दर्शकवृन्द, पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार कार्य अन्तर्गत तनहुँको पश्चिम खण्डबाट काम धमाधम सुरु भइरहेको छ। राजमार्ग विस्तार कार्यको लागि जामुने पोखरा सडक खण्ड अन्तर्गत तनहुँको शुक्लगण्डकी नगरपालिका स्थित कात्रेबाट विस्तारको काम सुरु गरिएको हो। पृथ्वी राजमार्गलाई 4 लेनको बनाउन तनहुँमा 2 खण्ड विभाजन गरी कामलाई अगाडि बढाइएको छ। पश्चिम खण्डमा सडक चौडा बनाउने आयोजनाका अनुसार अहिले काम धमाधम भइरहेको बताइएको छ। पश्चिम जामुने पोखरा सडक खण्ड निर्माण कार्यको जिम्मा यनहुई काइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सन कम्पनीले गर्ने भएको हो। शुक्ला गण्डकी स्थित दुलेगौडा कात्रे खण्डमा सडक भत्किएर खाल्टाखुल्टी भएपछि हलेदी गाछेपानी लगायतका स्थानीयले सोही स्थानबाट कामको सुरुवात हुनुपर्ने माग राख्दै आन्दोलन गरेका थिए। आयोजनाको पूर्वी खण्ड आबु खैरेनी जामुनेतर्फ पनि सडक चौडा बनाउने काम धमाधम भइरहेको छ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। सडक विस्तार कार्यको लागि हाल राजमार्ग आसपासका रुखहरू काटिएको छ। हालसम्म पूर्वी खण्डमा 3014 रुख कटान भइसकेका छन् भने पश्चिमी खण्डमा 2280 रुख कटान भइसकेको छ। विक्रम सम्मत 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागिएको हो। 80 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। पूर्वी खण्डको ठेक्का 6,21,31,00,000 तथा पश्चिम खण्डको ठेक्का 7,40,46,00,000 रुपियाँ रहेको छ। सडक 4 लेनमा निर्माण हुँदा सडक सीमा दुईतर्फी 25-25 मिटरको हुनेछ। बाक्लो बस्ती भएका स्थानहरूमा भने 41 मिटर चौडाइको सडक बन्ने भएको छ। आयोजनाको डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्नेछ। दुलेगौँडादेखि खैरेनीटार बजारसम्म कात्रे बजार क्षेत्र र कास्कीको गगनगौँडादेखि पोखरासम्म सडकको चौडाइ 46 मिटरको हुनेछ। सडक 4 लेनको निर्माण हुँदा हाल भइरहेको पुलको स्थानमा नयाँ पुल बन्नेछन्। आबु खैरेनीदेखि पोखरासम्मको 80 किलोमिटर दूरीमा सडक 4 लेन भएसँगै 31 नयाँ मोटरेबल पुल निर्माण गरिने योजना रहेको छ। आबु खैरेनीदेखि मुगलिन खण्डको 8 किलोमिटरको दूरी भने डिजाइन हुँदैछ। हाल पृथ्वी राजमार्ग भएको स्थानमा मर्स्याङ्दी जलविद्युत गृह रहेको छ। जलविद्युत गृह र सडक फराकिलो बनाउन सकस हुने भएपछि सडकको रेखाङ्कन नै परिवर्तन गर्नु परेको जनाइएको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले मुगलिन पोखरा 4 लेन सडक योजनाको लागि 4,43,43,00,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 2,09,54,04,000 रुपियाँ बजेट विनियोजन गरेको थियो।